नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति मेरो देश मेरो जगदम्बा सिमेन्ट फुर्सत छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधैँ छ टारो एकैछिन फुर्सत छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधैँ छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरो प्यारो नाति सम्पन्न तिमी गीत पनि गाउँछौ गाउँछु हजुरबा उता सबैले इङ्ग्लिस गीत गाउँछन् म चाहिँ नेपाली गीत गाउँछु गोप्तेको नाति पो हो त बुहारी धेरै खुसी लाग्यो जे भए पनि आफ्नो मातृभाषाको महत्त्व नातिलाई राम्रोसँग बुझाएकी रहेछौ जुन भाषा हामी बोलेर हुर्क्यौ त्यही भाषा कसरी बिर्सनु र बुहार्छु लौ त नाति एउटा गीत गाइदिए हाला त ए छोरी त चाहिँ भित्र गएर माइक र त्यो स्पिकर लिएर न हस् बास खानेले कुन गीत गाउने रे हो ए छोरी छिटो ले त मेरो सानेले गीत गाउँछ मैले त भित्रै अन गरेर लिएर आएँ ल ल ल राख्दे त्यहाँ दे ल पक्कै ल लगाइदिनु त फुलबुटे सारी टपक बारी पछ्यौरी मलमलको फुलबुटे सारी टपक पारी पछ्यौरी मलमलको कान्छीको केश फिजारिएछ मै कोही बाटी गरिदियो कि रे समेटु छो ओडाई गुम्छ मायाको रङ्ग भरिदियो कि मायाको रङ्ग भरिदियो Listen to me.
साह्रै राम्रो मेरो नाती, साह्रै राम्रो मेरो नाती, अब महान गायक बन्नु पर्छ है। अनि नानी, दाई कहाँ जानु भएछ? दाई त देखिनुहुन्न नि। खोइ आउँछु एकछिन, गाउँ डुलेर आउँछु भनेर जानुभएको थियो, खोइ कता जानुभयो, आउनु भएको छैन। मेरो त 250 भएछ यार। 250? मेरो चाहिँ 100, 250, 60। मेरो त 260 भएछ यार। त्यो 10 रुपियाँ कसरी बढी भयो? 5-5 बाँडिहालौँ त। के नचाहिने वा याद कुरा गर्दा देउसी भैली खालि पैसा आएर बाँड्नेलाई टिका लगाएर दिए दक्षिणा हो दक्षिणा। काइला देखिस होइन त्यहाँ रमिता? देखिरहेको छु, यो कान्छो काजीले हाम्रो बिहे हुन नदिने भयो। तर यसले हाम्रो अनुहार देख्यो भने त जिउँदै काट्छ त। नडरा नडरा, यसको लागि मसँग एउटा छुट्टै आइडिया छ। एकछिन बसे भइगयो नि। हेलमेट लगाएर आएको तिमीहरू? तिमीहरू मसँग झगडा गर्न आएको? सानो काजीसँग फाइट गर्ने हो त? फाइट गर्न झगडा गर्न आएको होइन क्या सानो काजी, सानो काजीले चौकिया उडाइरहनु भएको रहेछ, त्यही हेर्न आएको क्या। हात्तीको टाउकोलाई छोपेर छेपर साबित गर्न खोज्दा हुन्छ? चिन्दैन अनि अब आज कोजागत पूर्णिमा भइसक्यो, ज्वाइँ छोरीलाई यो दुर्गा भवानीको प्रसाद लगाइदिएर यो वर्षको दसैँलाई बाई बाई गरौँ भने तिमी त अगाडि छौ होइन? तिम्रो बुढो छोरा खन्ती कहाँ गए? न गाउँलेहरूको बिगो गरेर धोबी धुलाई पो खाँदैछन् कि? हे तरिका, आशीर्वाद दिने बेलामा के को गाली भनिरहे भने तपाईँ? अब म छँदैछु, मलाई टिका लगाइदिनु, उनी जतिखेर आउँछन् त्यही बेलामा टिका लगाइदिनु। आफ्नो कति काम छ, उहाँ घाँस काट्नु छ, उस्तै परे नि बुढाले गल्ती गर्दै हिँड्यो भने तिनलाई चुट्नु छ, उहाँ बारी बारी लखेट्नु छ, कम्ता काम छ मलाई, ल टिका लगाइदिनु। तिम्रो बुढाको कुरा गरी साध्य छ र? तिनलाई आशीर्वाद दिए पनि, गाली दिए पनि, अर्थी दिए पनि, बुद्धि दिए पनि केही लाग्ने भए पो हो, केही सिप लाग्दैन। भइहाल्यो भइहाल्यो, अब तिनको ठेगान छैन कुन बेला आउने हो, तिमीलाई नै टिका लगाइदिन्छु, निधार यता ल्याऊ त। टिको हो र फुत्त निकालेर दिनलाई? निधार त यही छ नि बा, लगाइदिन्न। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री। बा पनि आशीर्वाद दिँदा त कमसे कम चोखो मनले चोखो भावले मलाई आशीर्वाद दिनु नि, बिचा चोरा खन्ती ल्याउनु पर्छ? ए उल्का र अचम्म, के कुरा गर्थे यो? आशीर्वाद पनि चोखो जुठो भन्ने हुन्छ? श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्रा अरे, त्यसैले श्रीमान श्रीमती मतलब छोरी ज्वाइँ दुवैलाई हुने आशीर्वाद दिएको के बुझिनस्? खुब जान्ने तपाईँ, राम्रो राम्रो कुरामा पो एक रथका दुई पाङ्रा, नराम्रो नराम्रो कुरामा त के का पाङ्रा नो पाङ्रा। दक्षिणा दिनु मलाई, बरु उनको भाग पनि मलाई दिनु। ल दक्षिणा त अस्ति नै दशमीको दिन साइदको टिका लगाउँदा दिएको होइन तिमीलाई? साइदको टिका लगाउँदा दक्षिणा दिएपछि बिदाईको टिका लगाउँदा नि त दक्षिणा चाहियो नि बा। बिदाई गर्दाखेरि मन दुखाएर बिदाई गर्नु हुँदैन के बा, मन दुखिरहन्छ, त्यही भएर प्रसन्न भएर बिदाई गर्नुपर्छ। खोइ दक्षिणा ल्याउनुहोस् त। अब टिका लगाउँदा मन दुखी बनाउनु हुँदैन भनेर भनिहाल्यौ छोरी, ठिकै छ नि त। पाँच सय
550-60 लाउ छोरी दक्षिणा लाउ। जम्मा 5? अब के गर्छ यस्तो छोरी, तेरो बाउको कमाई छैन, अब मन त तँलाई यो 5 पछाडि 2 शून्य थपेर दिने इच्छा थियो नि, तर के गर्नु, अब तेरो बुढोले पनि कमाएर मलाई पैसा दिए होइन हेर है, अब चाहिँ तेरो बुढोलाई काम गर्ने पैसा कमाउने भन है, होइन भने अर्को दसैँमा पनि यो 5 बढ्दैन ढुक्क भए होस्, अब मगी बढेछ हद्द भएछ भने 1 बढ्छ। थाहा त त्यहाँनिर ऊ बाघ पनि छ, ऊ अर्को के गैँडा पनि छ नि, त्यही दिए भयो नि। यता आँखा नलान छोरी, यो अर्कै हो के, त बुद्धि नाच ल, बाला टिको लगाइदिए, बाला टिको लगाइदिए, टिको लगाएर म चाहिँ जमरा सेलाउनु जान्छु। आज दसैँको अन्तिम दिन, खुट्टो खाएर मजाले बस्नु पऱ्यो, कस्तो तातो। बल्ल बल्ल खनेर पनि सकियो क्या के अरे, दसैँको पूर्णिया कसैले टिको लगाएर हिँडिया छन्, कोही टिकै नलाइकन हिँडे नि भएछ, हाम्रो धर्म पनि विचित्रको छ क्या, कोही टिको लगाएर चौपट गरेका छन् दसैँ नै सकियो होइन भने। असाध्य मिठो, अच्छा अच्छा तातो। अच्छा फेरि कसै हानु कहाँ हट्टीले, होइन हट्टीले हान्नु भन्दा मासुले हानु कहाँ मासुले। मासुको पैसा लिन आएको होला होइन, यो सामान त्यसलाई यो सामान। ल हड्डीदेखि हड्डी खाएर मासु खाएर हड्डी चाहिँ किन मलाई हान्ने हो, के भयो मुलासा? अच्छा के भयो के भयो, हड्डीदेखि मासु खाँदै बारीमा हिँडेको मान्छेलाई हड्डीले हान्न लाज लाग्दैन तिमीलाई? अच्छा तँलाई पो लाग्यो, बारीतिर कुकुरहरू हिँडिरह हुन्थे मासु खाएर हड्डी फ्याले कुकुरले खाओस् भनेर, त मुला सागलाई पो लागेछ, खाना त खाइनस् नि। तेरो हड्डी तै खा, हड्डीदेखि खसीको मासुको पैसा उठाउने हिँडेको मान्छेलाई हड्डीले हानेर साइत बिगार्ने मुलाको साग। आफ्नै घरमा बसेर खसीको खुट्टो खाएर हड्डी फ्याल्दाखेरि पनि रिस गर्छन् मुला सागहरू, हुन त म बिग्रेकै आफन्तले मुला साग। के किन यसको के खाइदिएको छ नि, हुँ पो गर्छ त सुन्नु न बिमाजी, मलाई तपाईँ साथ नहुँदा कति खुसी लाग्छ। मेरो पनि त खुसीको कारण तिमी नै हो नि। भाउजू र छोरालाई बिर्सेर इदाईको नौटङ्की यता पो चलिरहेको छ, यो कुरा मैले भाउजूलाई नभने त कहाँ छोड्छु र। काजीबा गर्छ बाटो थाहा छ तिमीलाई, कता हो बाटो त थाहा छ तर किन होला। किन होला भनेर सोधेको नि, तब त्यतिकै किन मस्किरहनु भएको केटी, हेर्न हिँडेको मान्छे अलिअलि त मस्किनु पऱ्यो नि।
साँच्ची बाटो चाहिँ कताबाट पर्छ काजीको? ए यसको मतलब तपाईँहरू सरसेलाई माग्न हिँड्नु भएको होइन? माग्न मात्र होइन, कुरा मिल्यो भने आजै साइज जुराउने होइन त बा? हो नि, अब काजी जस्तो खानदानमा कुरा चलाएपछि कुरोको टुङ्गो त लगाउनु पर्छ नि बाबु। बरु तिमी बाबु चाहिँ यो गाउँको होइन जस्तो लाग्यो नि। अहिलेसम्म काजीको घर जाने बाटो देखाउन सकेनौ त? जाऊ बा जाऊ, अरू कसैलाई सोध्नु पर्ला जस्तो छ, यिनले बताउँला जस्तो लागेन मलाई। होइन होइन होइन, मलाई काजी घर राम्रोसँग थाहा छ, तपाईँ धेरै अगाडि आइपुग्नु भयो। यही बाटो फर्केर जानुहोस्, जाँदा जाँदै बाटोमा एउटा बर्को बोट आउँछ, त्यहाँबाट दाहिने मोडेर 500 किलोमिटर अगाडि जानुभयो भने ठ्याक्कै काजीको घर आउँछ। 500 किलोमिटर अगाडि गएपछि त बोर्डर कठिन छ नि त भाइ, तिमीले हामीलाई विदेशी नागरिक देख्यौ कि क्या हो भाइ? 500 मिटर भन्न खोजेको 500 किलोमिटर भएछ क्या हजुर, यसो के हो त्यसो भन्नु नि त, बुझ्दै नबुझ्यो जे पाए त्यही भन्ने। बाइक फर्का भएन त बा? फर्का फर्का, फेरि हुने वाला बारी नानी छुट्न सक्छिन्। ए बाबा हो, के गर्ने होला त, काकालाई भनेर भए पनि यो बिहे त रोक्नै पर्यो। केही समयको लागि सापट्टि गाउँभन्दा बाहिर गएको छ, कृपया खोजी कार्य नगर्नु हुन हार्दिक अनुरोध गर्दछु। भने यो सापट्टिको ताल के हो, झन् एक पाउ मासुको पैसा जसरी पनि आज उठारै छोड्छु भनेको, यो गाई जात्रा गरेर कहाँ हिँड्यो, काँची पुग्लास र यो गाई जात्रा गरेर हड्डीदेखि तँलाई। यहाँ छु कहाँ, यहाँ छु कहाँ जाम, आफ्नै घर डोका मुनि लुकेर बसेको छु कहाँ, यस्तो राम्रो टिरिक लगाउने सापट्टिलाई नमानेर कसलाई मान्छौ कहाँ? तँलाई चस्ने अझै लाज छैन होइन तँलाई, एक पाउ मासुको पैसा दिनुपर्छ भनेर डोको भित्र लुकेर जात्रा गर्छस्, पैसा दिन नसक्नेले एक पाउ मासु खाएर किन दसैँ मनाउनु पर्यो? परिस्थितिलाई बुझ कहाँ बोक्रे सोल्टी, पैसा तिर्न नसकेर लुकेको होइन काम, म पैसा नभएर मात्रै लुकेको हो। कुरो एउटै त हो नि, जसरी भयो नि मेरो खुरुक्कको पैसाले न, कुरो एउटै गरे जहाँ भयो, एक पाउ मासु खाएको, एक तोला सुन खाएको र तेरो तिर्नु पैसा। दायाँ बायाँ मलाई थाहा छैन, तेरो गरुड पुराण मलाई सुन्नु छैन, खुरुक्क मेरो पैसा निकाल। यो हात छोड भनेको कहाँ, छातीको रौँ पनि सबै उखालेर खाइसक्यो क्या नाकाले, भित्र गएर पैसा ल्याउँ। छोडे हात, होइन माथि के डाङडाङ र डुङडुङ ठाङडाङ र ठुङडुङ गरेर बस्छस्, छिटो पैसा लिएर आज भनेको हो चस्मे भाग छ साफै गुइठे काका, ओ काका के गर्दैछ भित्र? काका होइन काका, ओए के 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 भित्र होइन, तेरो काका नभेटुन्जेलसम्म त मेरो कब्जा। ए बा हामी त बर्को रुखबाट 500 मिटर अगाडि आइसक्यौँ त, यहाँ भिड पो छ त, अब यहाँबाट कति जाने भने? त्यो मान्छेले हामीलाई गलत भने के हो? होइन यस्तो हट्टाकट्टा मान्छे यति राम्रो भटबटे ल्याएर भिरबाट आम्फाल लाग्नुभयो कि? हो चुप, बिहे गरेर नयाँ जीवनको सुरुवात गर्न हिँडेको यस्तो पिन्न खाने उमेरमा बिहे रे? त्यही त भने आजसम्म हामी बाँचेको यही देख्नलाई रहेछ। बिहे भएको होइन मेरो, त मेरो बाउ हुन्, त्यो पनि यही गाउँको काजीको छोरीसँग मैले बिहे गर्दैछु, एउटाले काजीको घर यहीँ हो भनेको थियो, कहाँ भिड पो देखाएर मरेछ यार। त्यो सुन्दला आकारको टोपी र कालो बुट्टे कटुलाको मान्छेले देखाएको होला होइन? हो तिमीले ठक्कै मिलाएको त केटा हो, कति त्यो मान्छेको दिमाग खुसीको त होइन? अब अहिलेसम्म दिमाग खुस्किया थिएन, अब चाहिँ खुस्किला जस्तो छ है। काजीको घर जाने होइन तपाईँहरू? अँ हो, हिँड्नुहोस् हामी पुर्याइदिइहाल्छौँ नि। कहाँ यहाँ गाडीको छेउतान्दा पनि बाँच्छु चढेको हेतिरिका, यो काजीको घर यो भिरमुनि हो, एकैचोटि छलङ मार्यो भने त्यही पुगिन्छ। सानो काजी बिमलजी, हजुर, मलाई बिहे गरेर कहिले लाने अस्ट्रेलिया? तिमी भन न मात्रै, म अहिले लगिहाल्छु नि।
झन् भनिरहेको छु तिमीलाई मैले, आजको 18 दिनपछि भाइटिका आउँछ, भाइटिका टिका लगाइदिन्छु भनेर। कस्तो भाइटिका रे, अघि भर्खर बिहा गर्ने भने होइन? तिम्रो चर्तिकला यस्तो पो, आजै घरमा गएर आमा बुवासँग बिताइ मारेर हिँड अस्ट्रेलिया। अनि क्याटी, तँ चाहिँ कोही पनि केटा भेटैनस् र मेरै बुढा लाग्नु पर्यो, तेरो आकाशमा निकालिदिन्छु। नगर न, यो सानो काजीको त बिहे पो भइसक्यो रहेछ। हाम्रो मायालाई लत्याएर हिँडेपछि यस्तै हुन्छ, कमसे कम हामीले झुट त बोलेको थिएनौँ नि त। त्यही त, जे भए पनि गाईको दुध र घिउ खाएर हुर्केको मान्छे पो हो त, कहिले झुट बोल्न जान्दिनँ। बरु त्यो भैँसीको दुध खानेहरूसँग अलिकति डर मान्नु पर्छ। घुमाइ फिराइ तैँले मलाई नै ब्याङ्की हान्नु पर्छ। अब तँलाई ब्याङ्गी हानेपछि त्यो केटी मसँग पट्टेली भन्ने आश हो नि त मलाई पनि। अब केटी नै बाटो लागि ब्याङ्गी फिर्ता, ब्याङ्गी फिर्ता फिर्ता ल। ल परमेश्वर, शुभयात्रा गरिदेऊ बाबु। दुई चार दिन बसेर गएको भए नि हुन्थ्यो, फेरि आजै तेरी बहिनीलाई उहाँ केटा हेर्न आउँदै थिए, तपाईँ बसेर कुरा गरे भए हुन्थ्यो। राम्रोसित जाए बाबु, दसैँको टिका लाउन आएस, त्यही नै हाम्रो लागि ठुलो कुरा भयो। यो बाली भाइ टिकामा पनि बहिनीको निधार खाली नै हुने भयो। बुहारी, तिमी पनि राम्रो जाऊ है, उहाँ पुगेपछि फोन गर है, मेरो नातिलाई राम्ररी विचार गर है। के गर्नु आमा, परदेशी जीवन भने जस्तो रमाइलो हुँदो रहेछ, उताको व्यवहार मिलाएर कुनै बेला वर्ष दिनभरि बस्ने गरी आउँछु नि आमा, फिर नगर्नु न। बरु अहिले हामीलाई आशीर्वाद दिनुहोस् आमा। बाबु भाग्यमानी भाइ, भाइ हो राम्रोसँग बस्नु है। अब जाने बेला पीडा हुँदो रहेछ। ए बा, म काजी बाको घरसम्म मोटर आइपुग्छ भने होइन, छर्केर आउनु पर्यो। अब कहाँ आउँ कहाँ, तस्तरी मन डोलाएर हेर्छ हिँड्छु। कति राम्रो यथार्थ पर गीत गाएकी छोरी। बा
के जमरा सेलाएर आउनु भयो? अब दसैँ सकिएपछि जमरा नसेलाए के सेलाउने त? कति छिटो घाँस लिएर कि तैँले? आज छिटो छिटो भयो भने बा गीतले चाहिँ राम्रै भने हो कि बा? हो यथार्थ हो कलिया छ। अब दसैँ मानिनी प्यार मानिनी हाँसेनी रोएनी जिन्दगी कटिहाल्दो रहेछ त। त्यो त त्यही हो जे गरे पनि तेरो बुढोले भने जस्तो लाग्छ त्यही हो। बा के हो यो? अच्छा अघिसम्म केही थिएन के लेखेर चाहिँ पढ्दा आँखाले भ्याउँदैन। रिस उठेको छ छ भने यो बोरामा हानेर आफ्नो रिस पोख्न सक्नुहुनेछ। अरे बोरा कहाँ छ त बोरा? उठ्याऊ छोरी, तिमीलाई रिस उठ्या छ? रिस उठ्या छ नि बा, त्यो दमने घर जोसँग कम्प्लिट छुट्या छ। घर अत्तो पत्तो नदी कहाँ गयो कहाँ गयो? आज भए भर्खर रिस पोख्छु, यो समाउनु त बा। न के समाउनु खसिसक्यो ल। सापटेले मलाई मेरो बुढो नहुँदा कम्ती आँखा लाग्छ। अब यो रिस सापटेको लागि तपाईँलाई पनि रिस उठेको छ? छोरीलाई रिस उठेपछि बाउलाई रिस उठ्दैन? तेरो बुढोलाई सम्झेर मलाई पनि रिस उठ्यो। म त्यो बोरामा टङ्की टङ हानेर आउँछु। मेरो बुढाको मात्रै होइन अरू गाउँलेको रिस पनि सब पोख्नुहोस् बा। तर जसले यो बोरा राखे हो नि त्यसलाई चाहिँ धन्यवाद दिनै पर्छ। रिस पोखौँ कहाँ पोखौँ कहाँ पोखौँ भएर ठाउँमा बोरा पोख्यो होइन त। यो बाँकी रहेको थुक पनि के बाँकी राख्नु भए भएको शरीरको थुक भइहाल्यो। मान्छेको छाता टल्काइदेऊ यता खाम पऱ्यो निधारेमा, खाम पऱ्यो निधारेमा। कान्छीको छाता ठल्काइदेऊ यता खाम पऱ्यो निधारेमा, खाम पऱ्यो निधा। अच्छा अरे के हो यो? रिस उठेको छ भने यो बोरामा हानेर आफ्नो रिस पोख्न सक्नुहुनेछ। रिस त को कोसँग कति उठ्याछ उठ्याछ, त्यो रिस उठ्या मान्छे सम्झेर हालिन्छ। अब यसरी हालिन्छ, यसरी हालिन्छ, यसरी हालिन्छ, यसरी हालिन्छ। के गर्नु म बिग्रेकै आफन्तले मलाई साग। बोक्रे सोल्टीसँग जोरी खोजेको हो, स्वाद भेट्यो होइन गुइठ्यो हो यहाँ भन्दा त अब के हार्नु ल भन। मेरो पैसा कहिले दिन्छौ? बिहोसै पो भयो त, यत्रो गर्दा पनि ज्याद्रै निस्के। मेरो एक पाउ मासुको पैसा पछाडि छोड्ने भयो। यहाँ बस्नु खतरा छ बोक्रे बाघ। खै त छोरीलाई केटा हेर्न आउँछन् भने होइन, खै झन्सम्म आइपुगेनन्। होइन बाटो पो बिर्से कि क्या हो? त्यही त बासमती, अब गोख्ते काजीको गाउँमा पाइला राख्ने बित्तिकै बिर्सिन त नपर्ने हो। बासमती आए। नमस्कार हजुर। नमस्कार नमस्कार हजुर, बस हजुर ठिक छ बस। यत्रो बेर लागेछ कतै बाटो त भुल्या होइन? बाटो भुल्या त होइन हजुर, यो गाउँको मान्छेले भुलाइदिए। होइन कसैले दुःख दिए कि क्या? त्यति साह्रो दुःख दिए नि होइन, होइन त सर। उसो भए कुरा अगाडि बढाउ न त, अब छोरीको फोटो हामीले मोबाइलमा यहाँहरूलाई पठाइहाल्यौँ। हाम्रो खानदानको बारेमा यहाँहरू प्रष्टै हुनुहुन्छ कि हामी कस्तो खानदानको भन्ने कुरा। अब ढिला किन गर्नु त? होइन हुनेवाला जाइ साहब खै, के गर्ने के नगर्ने म त दुधारमा पो परे आमा बुवा। के भन्छ ल? यसो गरौँ त हजुर, छोरीलाई बोलाइहाल्नुहोस् त।
आजै कुरा छैन फर्किहाल्छ हामी त। हस् हजुर हस्। छोरी छोरी, दुई गिलास पानी लिएर बाहिर आइज त। केटी मलाई मन पर्यो, पण्डितलाई बोलाएर आजै साइत जुराउनु पर्यो हजुर। होइन बा, यो बिहे सम्भव छैन। भयो के भन्दैछस्? कान सुनेर पनि नसुनेर नगर्नुहोस् वा। तपाईँले जे सुन्नुभयो मैले त्यही भनेको, यो बिहे हुन सक्दैन। सुख छैन ए मेरी पासै।